यो भोजन चाहिँ अलि अब कतिलाई हाम्रो भोजन नमिठो हुन सक्छ। यो प्रसादी हो, खाना औषधि हो, खाना औषधि हो भन्ने आधारमा तपाईहरूले चाहिँ हाम्रो म्याकालाई म औषधि खाइरहेको छु है भन्ने महसुस गरेर यहाँहरूले खाइदिनु हुनेछ भन्ने विश्वास गर्दै मेरो यो पहिलो कार्यक्रम यही समापन भएको जानकारी छ। हस् म यो स्मारिका प्रकाशन समितिका प्रधान सम्पादक प्राज्ञ साहित्यकार शिक्षासेवी केदारनाथ खनालज्यूलाई म आग्रह गर्छु मञ्चमा आसन गरिदिनु होला। आसन ग्रहण गराइसकेपछि सरलाई म केही निर्देशन राखिदिनुको लागि गर्दैछु। त्यसपछि आतिथ्यता ग्रहण गरिदिन विशिष्ट, जसको मैले धेरै परिचय नै दिइरहनु पर्दैन, सुपरिचित प्राज्ञ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङलाई आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। प्राज्ञ इतिहासविद नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ डाक्टर दिनेश राज पन्तज्यूलाई म आसन ग्रहणको लागि आग्रह गर्दछु। नेपाल पुरातत्व विभागका प्रवक्ता अनुसन्धान वेत्ता अथवा पुरातत्वविद रामबहादुर कुँवरज्यूलाई, उहाँ त्यहाँको प्रवक्ता हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिन आग्रह गर्दछु। सुपरिचित साहित्यकार एवं वरिष्ठ पूर्व प्रशासक सूर्यबहादुर सेन ओलीलाई म आसन ग्रहणको लागि आग्रह गर्दछु। स्वामी रमणानन्द गिरी पीठाधीश महेश सन्याश्रम, उहाँलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। योगी शिरीष गुरु, उहाँ नरहरिनाथ यो आध्यात्मिक आश्रमका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। प्रमुख संरक्षक, उहाँलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। मलाई योगी बलभद्रनाथ संरक्षक यो आश्रम, उहाँलाई पनि आग्रह गर्दछु आसन ग्रहणको लागि। यो आध्यात्मिक परिषदका अध्यक्ष शैलेन्द्र कुमार पिया, जो हाम्रो उद्घाटन सत्रमा अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। हाम्रा यहाँका वरिष्ठ प्राकृतिक चिकित्सक डाक्टर हेमराज कोइराला, उहाँलाई आग्रह गर्दछु आसन ग्रहणको लागि। सायद उहाँ चिकित्सकीय काममा कतै बाहिर जानुभयो कि। हाम्रो यो कार्यक्रममा प्रस्तुतिहरूमाथि टिप्पणी गर्ने टिप्पणीकार, संस्कृतिविद, साहित्यकार र हाम्रो यो सम्पादन समितिमा पनि हुनुहुन्छ डाक्टर डीआर पोखरेल। डीआर भनेपछि डाक्टर जस्तो डीआर पोखरेल, उहाँलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। र हाम्रो यो कार्यक्रममा श्यामजी अतिथिले चाहिँ प्रतिवेदन तयार गरेर प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। उहाँ प्रतिवेदकको रूपमा हुनुहुन्छ, पूर्व जिल्ला शिक्षा अधिकारी। उहाँलाई पनि अग्रस्थानमा आएर आफ्नो सुविधा अनुसार कलम कागज नोट तयार गरेर बसिदिन आग्रह गर्दछु। हाम्रो यो सबै कार्यक्रमको ध्वनि चाहिँ रेकर्ड भइरहेको हुनेछ र यसमा हाम्रा चाहिँ कुशल सञ्चारकर्मीहरू प्रविधिसँग चाहिँ राम्रो चाहिँ निपुणता राख्ने आमन्त्रित हाम्रा चाहिँ पाहुनाको रूपमा र हामीलाई सहजकर्ताको रूपमा हुनुहुन्छ, उहाँहरूलाई पनि आग्रह गर्दछु आसन ग्रहण गर्नको लागि। आजभोलि त चाहिँ यो जस्तै गुगलले नै ट्रान्सलेसन गरिदिन्छ जस्तै ध्वनिलाई पनि चाहिँ स्वतः चाहिँ ट्रान्सलेसन गरेर लिपिमा बदलिदिने टेक्नोलोजी छ। मैले त प्रयोग गरेका छैन, त्यस्तो चाहिँ सुनेको छु, सायद सम्भवतः त्यस्तो पनि हुनेछ भन्ने अपेक्षा गरेका छु। र यति नै भइसकेपछि अब यहाँ हामी जो जति आमन्त्रित महानुभावहरू हुनुहुन्छ, सबै प्राज्ञहरू हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, शिक्षाविदहरू हुनुहुन्छ, इतिहासविदहरू हुनुहुन्छ, सबै प्राज्ञिक क्षेत्रका व्यक्तिहरू, यहाँहरूलाई सबैलाई एकमुष्ट रूपमा हार्दिक
आग्रह गर्छु आसन ग्रहणको लागि। र यो कार्यक्रम कस्तो हुनेछ, कसरी जानेछ भन्ने कुरा यसलाई नियन्त्रित रूपमा सञ्चालन गर्नको लागि केही निर्देशक मन्तव्य राखिदिनको लागि सभापति केदारनाथ खनालज्यूलाई आग्रह गर्दछु। दीदार कार्यक्रम हो भन्ने हामीले सोचेका छौँ र यो कार्यक्रम अनुसार अब यहाँ कार्यपत्रहरू अथवा गोष्ठीपत्र विचारहरू प्रस्तुत हुनेछन्, अभिव्यक्तिहरू अभिव्यञ्जित हुनेछन्। र त्यसमा खास गरिकन यो पुरातत्त्वसँग सम्बन्धित विषयवस्तुलाई चाहिँ देवघाट बागेश्वरीमा के कसरी पुरातत्त्वसँग सम्बन्धित उत्खनन भए यसको चाहिँ प्रवक्ता हाम्रो कुँवर सरले चाहिँ अहिले प्रस्तुत गर्नुहुनेछ र त्यसको पनि छुट्टै पछि टिप्पणी प्रस्तुत हुन्छ। र त्यस्तै खास गरिकन योगी नारायणनाथ र नाथ सम्प्रदायको सन्दर्भमा विशेष प्रवचन हुनेछ। यो प्रवचन हाम्रा चाहिँ नै विशिष्ट व्यक्तित्व प्राज्ञ बोलकपतिज्यू जगमान गुरुङबाट हुनेछ। अब यसबाट हामी धेरै लाभान्वित हुनेछौँ। र यसपछि हाम्रा अरू विशिष्ट विद्वानहरू पीठाधीशज्यू आउनुभएको छ र अरू पनि महानुभावको साथसाथै अब यो प्राकृतिक चिकित्सा हामीले सञ्चालन गरेको हुनाले तत्सम्बन्धमा पनि केही कुराहरू हाम्रो अगाडि आउनेछन् र सम्बन्धित विषयमा यहाँ टिप्पणीकारहरूले टिप्पणी गर्नुहुनेछ र तत्पश्चात फ्लोर ओपन हुनेछ र यहाँबाट उठेका जिज्ञासाहरू सम्बन्धित विज्ञहरूबाट उहाँहरूको जवाफ दिइनेछ अथवा सन्तुष्टि गराउने प्रयास हुनेछ। र यी सबै कार्यक्रमहरूको लागि हाम्रा आजका यो सत्रका कार्यक्रम सञ्चालक विद्वान मित्र रमाकान्त सापकोटा जुन यो स्मारिका प्रकाशन समितिको सम्पादक समेत हुनुहुन्छ, उहाँले यो कार्यक्रम सञ्चालन गर्नुहुनेछ। र मलाई जहाँसम्म लाग्छ निर्धारित समयमा, यो समय उहाँले तोक्नुहुनेछ, निर्धारित समयमा यो कार्यक्रम हामी सम्पन्न गरेछौँ। यहाँहरू सबैबाट यस किसिमको सभ्य र भव्य रूपमा यो कार्यक्रम सञ्चालनको निमित्त सहयोग हुनेछ भन्ने अपेक्षा साथ म आफ्ना भनाइलाई यहीँ बिट मार्दै अब रमाकान्त सापकोटा सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। हस् त, धन्यवाद। दिनेशराज पन्तज्यूले यसमा आफ्नो प्रतिक्रियात्मक मन्तव्य टिप्पणीको रूपमा राख्नुहुनेछ। रामबहादुर कुँवरको प्रस्तुति भइरहँदाखेरि दिनेशराज पन्तज्यूले उहाँले केही बहस गर्नु के अरे प्रतिक्रिया दिनुपर्ने विषयवस्तु भए नोट गरेर बसिदिन र यसपछि उहाँको प्रतिक्रिया टिप्पणीको रूपमा हामीले पाउनेछौँ र सकेसम्म कम समयमा 15-20 मिनटभित्र उहाँको प्रतिक्रिया टिप्पणी पाउने अपेक्षाका साथ कार्यक्रम बनिएको छ। अब भने सोझै विषयवस्तुमा प्रवेश गरिदिन रामबहादुर कुँवर प्रस्तोता पुरातत्व विभागका पुरातत्वविद उहाँलाई म विषयवस्तुमा प्रवेश गरिदिन आग्रह गर्दछु। चितवन क्षेत्रकै कुरा गर्ने भने समग्र रूपमा हामीहरूले हेर्ने हो भने यो क्षेत्रमा प्रागैतिहासिक कालदेखि नै मानव बसोबास भएका सङ्केतहरू प्राप्त भएका छन्। यो क्षेत्रमा नवलपरासी, चितवन लगायतका क्षेत्रमा केही प्रागैतिहासिक रिसर्च अनुसन्धानहरू भएका छन्। ती रिसर्च अनुसन्धानबाट केही प्रागैतिहासिक औजारहरू प्राप्त भएका छन्। हुन त प्रागैतिहासिक अध्ययन त्यति गहिरो तरिकाले हुन सकेको छैन, उत्खनन भएको छैन, सिक्वेन्समा हेरिएको छैन। तर केही क्षेत्रमा जस्तै नवलपरासीको भनौँ सतपति, यहाँको डन्डा जस्ता ठाउँहरूमा चाहिँ केही प्रागैतिहासिक औजारहरू प्राप्त भएका छन् जसले यी क्षेत्रमा चाहिँ प्रागैतिहासिक कालदेखि नै मानव बसोबास भएको, तसर्थ यो चाहिँ सांस्कृतिक गतिविधिको केन्द्र रहेको कुराको जानकारी प्राप्त भएको थियो। त्यसपछिका दिनमा पछिल्लो समयमा आइपुग्दाखेरि हामीले के देख्छौँ भने कुनै न कुनै हिसाबले यो चाहिँ मिथिलासँग जोडिएको छ, विदेय राज्यसँग जोडिएको छ। विदेयको सिमानाको सवालमा कुरा गर्दाखेरि पश्चिममा गण्डकीका सन्दर्भहरू आएका छन्। हुन त मिथिला राज्य विधाय राज्यको सन्दर्भमा चाहिँ त्यति चाहिँ अब चाहिँ भनौँ आर्कियोलोजिकल एभिडेन्सहरू भेटिएका थिएनन्। तर केही वर्ष पूर्व हामीहरूले धनुषाको नजिकै अर्थात् चाहिँ धनुषा त्यहाँ मुसर्निया मुखियापट्टि भन्ने ठाउँमा अनुसन्धान गर्दाखेरि हामीले लुम्बिनी कपिलवस्तु क्षेत्रमा जुन अवशेषहरू प्राप्त गरेका थियौँ त्यो क्षेत्रमा पनि प्राप्त गरेका छौँ। त्यसले के देखिएको छ भने मिथिला क्षेत्रको नामले चाहिँ पौराणिक कालको कुरो सन्दर्भ जोड्थ्यौँ। त्यहाँ पनि आर्कियोलोजिकली ईसापूर्व 7औं 8औं शताब्दीदेखि नै मानव बसोबासका सङ्केत र राम्रो संस्कृतिको विकास भएको जानकारी प्राप्त भएको छ। हुन त अहिले हामीले जुन क्षेत्रलाई अर्थात् जनकपुरदेखि ल्याएर रौतहट, महोत्तरी, सर्लाही लगायत चाहिँ 12 पर्सासम्म हामीले यसलाई मिथिला क्षेत्र नै भन्छौँ। यो क्षेत्रमा चाहिँ
त्यस्ता चाहिँ महत्त्वपूर्ण यी पूर्वका भौतिक अवशेषहरू नभेटिए तापनि धनुषाको नजिक भेटिएका अवशेषहरूले के क्लियर गरेको छ भने पक्कै पनि यो क्षेत्रमा चाहिँ ईसापूर्व 7औं 8औं शताब्दीदेखि नै मानव बसोबास सुरुवात भएको कुरालाई क्लियर गरेको छ। र साथसाथै अर्को कुरा के क्लियर भएको छ भने सम्पूर्ण तराई अर्थात् राप्ती पूर्वदेखि लिएर कोशीसम्म नै चाहिँ एउटा एकै किसिमको चाहिँ संस्कृति विकास भएको भन्ने तथ्य पनि प्रकाशमा आएको छ। त्यसपछि मिथिला अन्तर्गत छ केही समय र पछिल्लो समयमा मिथिला अन्तर्गत छ तर त्यति जानकारी पाइँदैन। तर यो रत्ननगरमा भेटिएका पञ्चमार मुद्राहरूले क्लियरली के गर्दै भने यो चितवन क्षेत्रमा चाहिँ के छ भने यो ह्युमन डेभलपमेन्ट ह्युमन हेबिटेसन चाहिँ कन्टिन्युटी छ भन्ने कुरा क्लियर गरेको छ। किनभने यहाँ बिजुलीको पोल खन्ने सन्दर्भमा गहिराईबाट नै फेरि चाहिँ अब चाहिँ मलाई जहाँसम्म लाग्छ 4 देखि 5 फुटसम्म म आफै सुरुमै जागिर खाने बेला मलाई सम्झना छ 62-63 जस्तो लाग्छ। यहाँ कुनै बिजुली लाने क्रममा पोल खन्ने क्रममा चाहिँ तल धेरै गहिराईमा चाहिँ चाँदीका पञ्चमार्क मुद्राहरू भेटिएका छन्। यसलाई लुम्बिनी कपिलवस्तुमा भेटिएका पञ्चमार्कसँग चाहिँ तुलना गर्दाखेरि मौर्य कालका टेन्टेटिभ 3rd सेन्चुरी बीसीका हुन सक्ने चाहिँ अनुमान गरिएको थियो। त्यसपछि त्यसले के क्लियर गर्यो भने चितवन क्षेत्रमा कन्टिन्युटी मानव बसोबास छ भन्ने कुरा ती पञ्चमार्क मुद्राले क्लियर गरेका छन्। हुन त त्यो पञ्चमार्क मुद्रा कसैले ल्याएर कतैबाट त्यहाँ गाडेका हुन् कि या कतैबाट चाहिँ त्यही चाहिँ अब चाहिँ त्यो सिक्वेन्समा थियो कि भन्ने कुरा अनुसन्धान त पक्कै पनि भएको छैन। हामीहरूले त्यही रत्ननगरमा इनारमा उत्खनन गर्दाखेरि त्यति पुरानो सिक्वेन्स भेटिएन। हुन त हामीले चितवन क्षेत्रमा त्यस्तो चाहिँ आर्कियोलोजिकल अनुसन्धान पनि गर्न सकेका छैनौँ। केही दिन पूर्व हाम्रा विभागका साथीहरूले यो खास गरी त्यो माथि एउटा गढी छ, गढीको नाम बिर्सिएँ मैले, त्यो गढी क्षेत्र हजुर पर्दाङ होइन यता सोमेश्वर गढी क्षेत्रमा हाम्रो साथीहरू जानुभएको छ। गएर त्यस क्षेत्रबाट पनि केही चाहिँ अब चाहिँ प्रागैतिहासिक साइट हुन सक्ने इन्डिकेसनहरू पनि आएका छन्। यो 2-4 दिन पहिलेको चाहिँ जानकारी हो मलाई। र तसर्थ कन्टिन्युसली चितवन क्षेत्रमा बसोबास छ। त्यसपछि के देखियो भने चितवन क्षेत्रको इतिहासमा फेरि चाहिँ एउटा टर्निङ पोइन्ट अर्थात् यो क्षेत्रको हेर्ने हो भने कुनै समयमा चाहिँ यो चाहिँ के आयो भने चाहिँ कर्नाट वंशीको अधीनमा आएको देखिन्छ। किनभने 10औं 11औं शताब्दीतिर यो क्षेत्रलाई अर्थात् चाहिँ कर्नाट वंशी नान्यदेवले अहिलेको चाहिँ बाराको सिमरौनगढ क्षेत्रलाई केन्द्रबिन्दु बनाएर कर्नाट वंशी राज्यको स्थापना गरे र त्यो राज्यको स्थापना गरिसकेपछि यो पश्चिमी सिमाना पनि नारायणी भनिएको छ। त्यो हिसाबले के देखिन्छ भने केही समय चाहिँ यो क्षेत्र चाहिँ खास गरी कर्नाट वंशीको अधीनमा पनि गयो। सम्भवतः केही कर्नाट वंशलाई चाहिँ इन्डिकेट गर्ने केही मूर्तिहरू यो क्षेत्रमा पनि भेटिन्छन्। र त्यसपछि पुनः चाहिँ फेरि चाहिँ अब नयाँ टर्निङ पोइन्ट आएको छ इतिहासमा र पुनः चाहिँ अब चाहिँ पाल्पामा रुद्रसेनले खास गरी सेन राज्यको स्थापना गरिसकेपछिका दिनमा मुकुन्द सेन प्रथमद्वारा चाहिँ पुनः चाहिँ यो क्षेत्र चाहिँ एकीकरण हुने काम भयो र पूर्वको कोशीसम्म चाहिँ एकीकरण हुने क्रममा चाहिँ लामो समयसम्म यो चितवन क्षेत्र चाहिँ सेनहरूकै अधीनमा आयो। तसर्थ यो क्षेत्रमा चाहिँ सेन कालका पनि चाहिँ अब चाहिँ कलाकृतिहरू वास्तु कलाका चाहिँ अब चाहिँ अवशेषहरू अहिले पनि विभिन्न ठाउँमा देख्न सकिने अवस्था छ। त्यसपछि पुनः चाहिँ सेन राज्य पनि विभाजन र विभाजन हुने सवालमा केही पार्ट चाहिँ चितवन चाहिँ मकवानपुर, केही पार्ट चाहिँ तनहुँको अधीनमा आएको देखिन्छ। त्यो बेला पनि चाहिँ यहाँ केही एक्टिभिटीहरू भएको हामीले जानकारी पाउँछौँ र पछि नेपाल एकीकरणको क्रममा चाहिँ यो पनि चाहिँ विशाल नेपालमा गाभियो। र विशाल नेपालमा गाभिने सन्दर्भमा खास गरी यहाँका सम्पदाहरूको सन्दर्भमा कुरा गर्ने हो भने खास सेन कालदेखिका सम्पदाहरू हामी देख्न सक्छौँ। भग्नावशेष त्यहाँभन्दा पुराना पनि देख्न सकिन्छ, त्यति भेटिएका छैनन् अझैसम्म। तर चाहिँ के छ भने खास गरी सम्पदाको सन्दर्भमा कुरा गर्ने या मूर्ति कलाकृतिको कुरा गर्ने सेन पिरियडको देखि मात्रै देखिन्छ। केही कर्नाट पिरियडका पनि भेटिएका छन्, त्यहाँभन्दा पुरानो आउँदैन। तसर्थ अहिले चाहिँ जति पनि हामीहरूले चाहिँ यो चितवन क्षेत्रमा चाहिँ कला या वास्तुकलाका नमुनाहरू देख्छौँ ती प्रयासहरू चाहिँ अब चाहिँ यो 16औं 17औं शताब्दी पछिका मात्रै हामीले देख्न सक्ने अवस्था छ। र तसर्थ अब मेरो यहाँ भनाइ के भने चितवनको सवालमा चाहिँ हामीले केही नयाँ कुराहरू एउटा टर्निङ पोइन्ट आएको छ। जुन पञ्चमार्क मुद्रा भेटियो त्यो पञ्चमार्क मुद्राको प्राप्तिले चाहिँ सम्भवतः यहाँको क्रोनोलोजिकल इतिहास अध्ययन गर्नको लागि नयाँ थप चाहिँ हामीहरूलाई चाहिँ एउटा बल पुगेको छ, आधार बनेको छ। सम्भवतः यो क्षेत्रको इतिहास लेखनलाई पनि एउटा महत्त्वपूर्ण चाहिँ स्रोतको रूपमा हामीले प्राप्त गरेका छौँ। यसै सन्दर्भमा हामीहरूले पुरातत्व विभागले चितवन क्षेत्रमा भएका सम्पदाहरूलाई सूचीकरण गर्ने काम पनि गरेको छ, सङ्कलन गरेको छ। सङ्कलन गरेर चाहिँ चितवन क्षेत्रमा भएका महत्त्वपूर्ण सम्पदाहरूलाई चाहिँ सूचीकरण गर्ने काम पनि
गरेको छ र ती सूचीकरणको सन्दर्भमा हामीले बढी सङ्कलित सम्पदाहरू करिब चाहिँ 1 2 3 4 5 6 10 वटा जति छन् यहाँ हामीले सङ्कलन गरेको सुरुमा। हामीले दक्षिणतिरका केही पाठहरू छुटेका छन्, अहिले हामीले त्यसलाई कलेक्सन पनि गर्दैछौँ र यसमा पनि धेरै जसो के छन् भने त्यति पुराना छैनन्, प्रायः 16औं 17औं शताब्दीदेखिका मात्रै यहाँ सम्पदाहरू देख्न सकिन्छ र यसमा पनि हामीले यसमा केही वर्गीकृत सम्पदा भनेर पनि राखेका छौँ। वर्गीकृत सम्पदाहरू छन् जस अन्तर्गत चाहिँ उपप्रधानगढी एउटा सेनकालमा बनेको महत्त्वपूर्ण गढी हो। विशेष गरी यो गढी हरिहरपुर गढीसँग मिल्छ। वास्तुशैली उपप्रधानगढी क सर वर्गको सम्पदा हो चितवनको। त्यसपछि आएर यो गार्दी भन्ने चाहिँ यहाँ जाने नेसनल पार्कभित्र पर्छ, त्यहाँ जान अहिले दिइँदैन, त्यसलाई पनि एउटा पुरातात्विक स्थल भनेर राखिएको छ। त्यस्तै गरी वाल्मिकी आश्रमका भग्नावशेषहरू जहाँ चाहिँ केही महत्त्वपूर्णहरू मूर्तिहरू र मन्दिरका भग्नावशेषहरू छन् र त्यसलाई पनि हामीले क वर्गको सम्पदामा राखेका छौँ। त्यस्तै गरी ठाकुरबारी परिसरका मन्दिरहरू भनेको वाल्मिकी आश्रम यदि पुग्नु भएको छ कि छैन थाहा छैन, वाल्मिकी आश्रममा हामी डुङ्गा तरेर जाँदाखेरि जुन बाटोमा जान्छौँ त्यहाँ बाटोमा एउटा मन्दिर छ, ठाकुरबारी मन्दिर भन्ने छ। त्यहाँ केही पुराना चाहिँ मूर्तिहरू पनि त्यहाँ ल्याएर राखिएका छन्, त्यसलाई पनि ख वर्गको सम्पदामा राखिएको छ र यसमा केही वर्गीकृत। अब अर्को सन्दर्भ पर्यटन विकासका सम्भावनाहरू छन्, त्यसलाई मैले लास्टमा चाहिँ कन्क्लुड गर्नेछु अन्यसँग। पर्यटनका कुरा हामी पछि गर्नेछौँ, समस्याका कुराहरू र उपप्रधानगढी का केही फोटोहरू छन् जुन यो क वर्गको सम्पदा हो। एउटा सेनकाललाई प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण गढी र नेपालमा एउटा सुरक्षा कलाको सन्दर्भमा या सुरक्षाको सन्दर्भमा चाहिँ जानकारी दिने महत्त्वपूर्ण गढी। विभिन्न पोइन्टबाट लिएको फोटो। यो कालिका मन्दिर हो, यो शक्तिको कालिका मन्दिर। नेक्स्ट भीमको मन्दिर भनेको मैले गाद्री जहाँ पुरातात्विक स्थलको कुरा गरेको थिएँ, त्यहाँ भीमको मन्दिर चाहिँ नयाँ हो, त्यति पुरानो होइन, तर चाहिँ त्यहाँ चाहिँ सतहमा खास गरी माटाका भाँडाकुँडाहरू देखिन्छन्, तसर्थ त्यहाँ ठुलो चाहिँ पुरातात्विक स्थल भएको सम्भावना छ, किनभने अहिले निकुञ्ज क्षेत्रभित्र पर्ने हुनाले पुरातत्त्वले तत्कालै अनुसन्धान गर्न सक्ने अवस्था छैन। त्यही भित्रै भएका त्यहाँ ठुल्ठुला इनारहरू पनि छन्, त्यही गार्दी क्षेत्रमै हो। वाल्मिकी आश्रम यो नयाँ बनेका मन्दिरहरू हुन्। त्यहाँ केही मूर्तिहरू पनि छन् जसलाई धेरै जसोलाई चाहिँ कर्नाटक पिरियडका मूर्तिहरू भनिएको छ। खास गरी वैष्णव सम्प्रदायसँग सम्बन्धित महत्त्वपूर्ण मूर्तिहरू त्यहाँ रहेका छन्। यो सबै वाल्मिकी आश्रमकै मूर्तिहरू हो। मूर्ति यो चाहिँ मैले जहाँ भनेको थिएँ चाहिँ त्यो खोलो तरिसकेपछि त्यहाँ भएका चाहिँ ठाकुरबारीका मूर्तिहरू। त्यो चाहिँ बागेश्वरी। बागेश्वरीको बारेमा विशेष गरी धेरै नै चर्चा भइसकेको छ। केही भग्नावशेषहरू पनि छन्। पुरातत्व विभागले यहाँ चाहिँ खासै अध्ययन अनुसन्धान यहाँ गरिसकेको छैन, उत्खनन गरेको छैन। आगामी दिनमा चाहिँ अहिले हामीले गत वर्ष खास गरी मणिमुकुन्देश्वर उद्यानमा पञ्चदेवल क्षेत्रमा अध्ययन अनुसन्धान गरिसकेका छौँ। आगामी दिनमा चाहिँ बागेश्वरी क्षेत्रमा पनि अनुसन्धान गर्ने कार्यक्रम रहेको छ। केही भग्नावशेष देखिन्छन्, यिनीहरूको खास गरी विस्तृत अध्ययन गर्ने आवश्यकता रहेको देखिन्छ। तनहुँ क्षेत्रमा चाहिँ त्यस्तो चाहिँ प्रागैतिहासिक अनुसन्धान भएको छैन। अहिलेसम्म त्यो प्रागैतिहासिक काललाई इन्डिकेट गर्ने त्यस्ता महत्त्वपूर्ण स्थानहरू, महत्त्वपूर्ण औजारहरू पनि अहिलेसम्म भेटिएका छैनन्। र भन्ने के चलन छ भने चाहिँ किराँत कालदेखि नै नेपालको बााउन्ड्री अहिले जति नै थियो, त्यसकारण चाहिँ किराँत कालदेखि नै यो क्षेत्र पनि के थियो भने नेपालभित्रै पर्थ्यो भन्ने धेरै इतिहासकारहरूले भन्ने चलन छ। र लिच्छवी कालमा तनहुँ क्षेत्रको सन्दर्भमा कुरा गर्ने हो भने यो लिच्छवीहरूकै अधीनमा रहेको जानकारी पाइन्छ, किनभने हामीसँग जुम्लाबाट चाहिँ केही ट्याब्लेटहरू भेटिएका छन्। त्यस्तै गरी हाम्रो स्याङ्जा क्षेत्रबाट केही मानाङ्क मुद्राहरू प्राप्त भएका छन्। गोर्खाबाट चाहिँ लिच्छवी अभिलेखहरू प्राप्त भएका छन्। ती कुराहरूलाई चाहिँ जोड्ने हो भने यो क्षेत्र चाहिँ लिच्छवी कालदेखि नै विशाल नेपालमा पर्थ्यो तनहुँ भन्ने जानकारी पाइन्छ। र 10औं 11औं शताब्दीदेखि चाहिँ यो क्षेत्र खसमल्लहरूको चाहिँ
अधीनमा गएको हामीले जानकारी पाउँछौँ र खसमल्लको पतनपछि चाहिँ क्रमशः यो अहिलेको चाहिँ नेपालको यो खास गरी गण्डकी र कर्णाली क्षेत्रमा चाहिँ 22वटा राज्य र गण्डकीमा 24वटा राज्यहरू विकास भयो। त्यसमध्येमा एउटा तनहुँ राज्य पनि थियो। तनहुँ राज्यलाई विशेष गरी चाहिँ यो खास गरी मुकुन्द सेन प्रथम पछि उनका छोराहरू एउटा राज्य अर्थात् भृगी सेन प्रथम राजा भएको चाहिँ राज्यको रूपमा लिने चलन छ र त्यसपछि यो राज्य पनि चाहिँ नेपाल एकीकरणको क्रममा चाहिँ विशाल नेपालमा गाभियो र यहाँ पनि खास गरी यो जिल्ला पनि विशेष गरी धर्म, संस्कृति, कला, पुरातत्वको लागि प्रसिद्ध छ र यहाँबाट पनि पुरातत्व विभागले चाहिँ विभिन्न चाहिँ अब चाहिँ सम्पदाहरू, पुरातात्विक स्थलहरू सूचीकृत गरेको छ, सङ्कलन गरेको छ। प्रायः जसो चाहिँ 16औं 17औं शताब्दी भन्दा चाहिँ पुराना यहाँबाट सम्पदाहरू प्राप्त भएका छैनन्। खास गरी सेनकालका केही दरबारहरू, गढीहरू, किल्लाहरू चाहिँ यो जिल्लामा देख्न सकिन्छ भने धेरै जसो चाहिँ अब चाहिँ मन्दिरहरू, दरबार क्षेत्रहरू अतिक्रमण भएर नयाँ निर्माण कार्यहरू भइराखेका छन्, जसले गर्दाखेरि हाम्रा सम्पदाहरू नाश हुने अवस्थामा रहेको देखिन्छ र यहाँका सम्पदाहरूलाई पनि हामीहरूले विभिन्न क, ख, ग गरी वर्गीकरण गरेका छौँ। सम्पदाहरू धेरै छन्। तुलनात्मक हिसाबले हेर्दाखेरि जिल्लाभरि प्रशस्त मात्रामा सांस्कृतिक सम्पदाहरू रहेका छन्। त्यसमध्येमा पनि हामीले वर्गीकरण परेका सम्पदाहरू करिब चाहिँ 1, 2, 3, 4, 5, 6, 7 करिब 8वटा सम्पदाहरू वर्गीकरण परेका सम्पदाहरू छन्। विकासको पछि लास्टमा कुरा गरौँला। यसमा पनि हामीले यहाँका मन्दिर, विन्ध्यवासी मन्दिर, बन्दीपुरको विन्ध्यवासिनी मन्दिर र यो 200 वर्षभन्दा पुरानो होइन देख्छौँ। महालक्ष्मी मन्दिर बन्दीपुरकै हो, यो पनि महालक्ष्मी मन्दिर। खड्ग मन्दिर हो, यो पनि बन्दीपुरकै हो, खड्गदेवी। गणेश मन्दिर बन्दीपुरकै हो। यी सबै चाहिँ अब चाहिँ 100-200 वर्षभन्दा पुराना होइनन्। यो बाराई, ढोरबाराई, यो छब्दी बाराई हो, यो बिग्रिसकेको छ सम्पदा। लुती बाराई अलिकति पुरानै स्वरूपमा छ। यो भीमसेन ऋषिङको यो देवघाटको चाहिँ पूर्वको मणिमुकुन्देश्वर मन्दिर चक्रशिला भएको, अहिले पछि पुरातत्व विभागबाट बनाइएको संरचना स्लाइड। यो ऋषिङकोट कुनै बेला राज्यको दरबारको रूपमा रहेको तनहुँमा ऋषिङकोट। तनहुँसुर दरबार क्षेत्र कालिका मन्दिर पनि हो। यो तनहुँसुर दरबार क्षेत्रमा भएका तोपहरू। यो ऋषिङको रानी पोखरी। यो घिरिङ दरबार क्षेत्र। यो ढोर दरबार क्षेत्र कुनै बेला महत्त्वपूर्ण दरबारको रूपमा रहेको। यो चाहिँ तनहुँसुरकै चाहिँ सैनिक परेड खेल्ने ठाउँ। यो राजा बस्ने चौतारो भनिन्छ, तनहुँसुरकै हो, तनहुँसुर दरबार क्षेत्रको। तनहुँसुर दरबारको भ्यू टाढाबाट। तनहुँसुर दरबारमा भएका शिव मन्दिरहरू, विष्णु मन्दिरहरू। तनहुँसुरमा हामीले केही उत्खनन पनि गरेका थियौँ। त्यहाँ उत्खननको क्रममा दरबारको फैलावट, दरबारको विस्तार र त्यहाँ भएका विभिन्न संरचनाहरू पनि प्रकाशमा आएका थिए र पछिल्लो समयमा पुरातत्व विभागले त्यहाँ संरक्षण पनि गरिसकेको छ। त्यहाँ प्रकाशमा आएका चाहिँ जुन भग्नावशेषहरू छन् तिनीहरूलाई हामीले चाहिँ प्रेजेन्टेबल बनाएर एउटा पर्यटन विकासको लागि आवश्यक आधारहरू तयार पारिदिएका छौँ। त्यहाँ भेटिएका चाहिँ उत्खनन क्रममा भेटिएका संरचनाहरू हुन्। रानीले नआउने ठाउँ भनिन्छ यसलाई। उत्खनन गरिएका दृश्यहरू, उत्खनन गरेर संरक्षणका दृश्यहरू संरक्षण गरिसकेका छौँ हामीहरूले। संरक्षण गरिसकेका छौँ संरक्षणका दृश्यहरू।
दुईवटा जिल्लाहरू पनि छन्, तर समग्र रूपमा हेर्दाखेरि नेपालकै कन्टेक्स्टमा कुरा गर्ने हो भने नवलपरासी जिल्ला अहिलेको कन्टेक्स्टमा भन्दा पनि पहिलेको कन्टेक्स्टमा एउटा महत्त्वपूर्ण जिल्ला हो। किनभने एउटा दुई हिसाबले महत्त्वपूर्ण थियो। एउटा त के थियो भने बुद्धको मावली क्षेत्र कोलिएको राजधानी क्षेत्र, अर्थात् खास गरी बौद्ध साहित्य अनुसार, न त अहिलेसम्म आर्कियोलोजिकली त्यो ठाउँ पत्ता लागेको छैन, आर्कियोलोजिकली पत्ता नलागे तापनि परम्परा अनुसार चाहिँ खास गरी बुद्धको मावली भएको सम्भावित ठाउँ भन्ने एउटा आधार। र दोस्रो के छ भने त्यहाँ रामग्राम स्तूप, जसलाई बुद्धले निर्माण प्राप्त गरिसकेपछि बुद्धको चाहिँ अब चाहिँ अस्तुलाई चाहिँ 8 भागमा बाँडिएको थियो र 8 भागमा बाँडिएको अस्तुमध्ये चाहिँ एक भाग रामग्रामका कोलीहरूले प्राप्त गरेको र त्यही कोलीहरूले चाहिँ बुद्धको अस्तु राखेर चाहिँ बनाएको स्तूप भनेर चाहिँ चिनिन्छ रामग्राम स्तूप। र परम्परा अनुसार के भन्ने चलन छ भने अरू अशोक सम्राट अशोकले आफू राजा भइसकेपछि, ठुलो बौद्ध मार्गी भइसकेपछि उनले चाहिँ बुद्धका अस्तु राखिएका चाहिँ 7वटा स्तूपको चाहिँ स्तूप पुनः निकालेर चाहिँ जम्बूद्वीपभरि 84,000 स्तूप बनाए। तर चाहिँ रामग्राम स्तूपमा चाहिँ त्यहाँ बाधा व्यवधान आएको हुनाले उनले चाहिँ अस्तु धातु निकाल्न सकेन। त्यसकारण चाहिँ अहिले पनि त्यहाँ अस्तु छ भन्ने परम्परा छ। हुन त उत्खनन गरेर हेरिएको छैन। तसर्थ बुद्धका 8वटा चाहिँ अब चाहिँ जुन निर्माण स्तूपमध्ये स्तूप रहेको ठाउँ नवलपरासी जिल्ला, हुन त अहिले अर्को जिल्लाको रूपमा परिणत भइसकेको छ। साथसाथै त्यही ठाउँमा नै अर्को पण्डितपुर भन्ने ठाउँ छ, जसलाई पुरातत्व विभागले सम्भावित चाहिँ अब चाहिँ यो कोलिएहरूको चाहिँ अब चाहिँ कुनै सहर हुन सक्ने एउटा अनुमान गरेका छौँ। किनभने हामीहरूले त्यो क्षेत्रबाट नवलपरासीको पण्डितपुर भन्ने ठाउँबाट खास गरी लुम्बिनी कपिलवस्तुका समकालीन चाहिँ अब चाहिँ पुरातात्विक महत्त्वका वस्तुहरू भेटाएका छौँ। अर्थात् कपिलवस्तु लुम्बिनीमा जे जस्ता चाहिँ पुरातात्विक महत्त्वका वस्तुहरू भेटिएका छन्, तीसँग चाहिँ अब चाहिँ समानता राख्ने वस्तुहरू पण्डितपुरबाट भेटिएका छन् र त्यो एरिया ठुलो एरियामा पनि फैलिएको हुनाले हामीले अहिले त्यहाँ अध्ययन अनुसन्धान गरिराखेका छौँ। त्यो हिसाबले पनि पण्डित खास गरी नवलपरासी क्षेत्र अहिले पश्चिम नवलपरासी उत्तिकै महत्त्वपूर्ण छ। त्यस्तै गरी पूर्वी नवलपरासीको सन्दर्भमा कुरा गर्ने हो भने त्यो पनि उत्तिकै महत्त्वपूर्ण हो। र नवलपरासीकै सन्दर्भमा यसको इतिहास खोज्दै जाने हो भने यहाँ पनि खास गरी प्रागैतिहासिक कालदेखि नै मानव बसोबासका सङ्केतहरू प्राप्त भएका छन्। किनभने सतपति एउटा प्रमाणित प्रागैतिहासिक साहित्य नवलपरासीको, यो डन्डा क्षेत्रमा त खास गरी सर्फेसियल अर्थात् यो चान्स फाइन्डिङ जस्तो लाग्छ मलाई, त्यसको चाहिँ सिक्वेन्समा चाहिँ अध्ययन भएको होइन नवलपरासीमा। तसर्थ प्रागैतिहासिक कालदेखि नै मानव बसोबासका सङ्केत छन् नवलपरासीमा पनि। र त्यसपछि यो पछिल्लो समय लिच्छवीकालमा आइपुग्दाखेरि लिच्छवीहरूकै अधीनमा देखिन्छ। पछिल्लो समयमा यो चाहिँ खास गरी खसमल्लहरूको समयमा यो कसको अधीनमा थियो, कता थियो भन्ने कुरा स्पष्ट इतिहास छैन। तर यता भूमैतिरबाट केही ताम्रपत्रहरू प्राप्त भएका छन्। ती ताम्रपत्रहरूले चाहिँ कता एउटा विजयनगरको सन्दर्भ पनि आएको बुझिएको छ, अलगै राज्य थियो कि भन्ने केही सन्दर्भहरू पनि आउँछन्। तसर्थ त्यो पिरियडमा अर्थात् मिडिएबल पिरियडमा नवलपरासीको एक्चुअल स्टेटस जानकारी पाइँदैन। पुनः चाहिँ अब चाहिँ खास गरी सेनहरूले राज्य स्थापना गरिसके पछिका दिनमा यो क्षेत्र नै के थियो भने सेनहरूको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको थियो। तसर्थ अहिले पनि तपाईँहरूले चाहिँ विशेष गरी नवलपरासी क्षेत्रमा यहाँ सिक्रोलीदेखि अर्थात् बेल्डियादेखि लिएर खास गरी हामी लास्टमा चाहिँ यो खैरेनीसम्म पुग्ने क्रममा त्यहाँ धेरै ठाउँमा चाहिँ सेन पिरियडका चाहिँ कहीँ गढीका भग्नावशेषहरू, कहीँ दरबारका भग्नावशेषहरू त्यहाँ अहिले पनि देख्न सक्छौँ। तसर्थ या त चाहिँ ईपूर्व या चाहिँ 1st, 2nd, 3rd सेन्चुरी तिरका चाहिँ अब चाहिँ भग्नावशेषहरू भेटिन्छन् चाहिँ नवलपरासी क्षेत्रमा, या धेरै पछि आएर चाहिँ 16औँ 17औँ शताब्दीका भग्नावशेष देखिने गरेका छन्। तसर्थ यो हरेक हिसाबले, ऐतिहासिक हिसाबले, पुरातात्विक हिसाबले, धार्मिक हिसाबले उत्तिकै महत्त्वपूर्ण जिल्ला हो। र खास गरी यसले पनि समग्र रूपमा यो बागेश्वरी क्षेत्र, देवघाट क्षेत्रलाई छोएको छ। त्यो हिसाबले यो क्षेत्रको विशेष महत्त्व छ। यहाँ पनि हामीले विभिन्न सम्पदाहरू सङ्कलन गरेका थियौँ र सम्पदा सङ्कलन गर्ने क्रममा वर्गीकरण गरेका छौँ। त्यसको महत्त्वको आधारमा हामीले वर्गीकरण गरिसकेका छौँ। यस बारेमा छलफल गर्न आवश्यक छ। केही स्लाइडहरू छन्, फोटोहरू। पाली भगवती खास गरी सेन राजाहरूको चाहिँ इष्टदेवीको रूपमा मानिन्छ। रामग्राम स्तूप, यो चाहिँ नयाँ मन्दिर, त्यति पुरानो होइन, 100-150 वर्ष पुरानो हो रामकृष्ण मन्दिर भन्ने।
यो पण्डितपुरको पुरातात्विक स्थल जहाँ पुरातत्व विभागले अनुसन्धान गरि नै राखेको छ। बर्दगोरिया क्षेत्र हो यो, यहाँ पनि केही भग्नावशेष भेटिएका छन्, यहाँ अनुसन्धान गर्न बाँकी नै छ। यो शिवपुर गढी सेनहरूको समयमा बनेको चाहिँ गढी मानिन्छ, खास गरी दक्षिणतिरबाट चाहिँ शत्रुहरूको आक्रमण रोक्नको लागि यो गढी बनाइएको भन्ने चलन छ। मदारबाबुको थान छ, यो प्रसिद्ध चाहिँ थान हो। रुद्रपुर गढी पाल्पा राज्यका संस्थापक रुद्रसेनले बनाउन लगाएको गढी भन्ने भनिन्छ र यहाँ अहिले पनि भग्नावशेष छन्। यो चाहिँ ऐतिहासिक इनार स्लाइड दाउन्ने देवी, यो भन्नलाई चाहिँ दाउन्ने देवीलाई पनि यो खसमल्लहरूको समयदेखि नै चाहिँ एउटा महत्त्वपूर्ण किल्लाको रूपमा थियो भन्ने सङ्केत चाहिँ खास गरी योगी नरेन्द्रनाथज्यूले पनि गर्नुभएको छ। पृथ्वी मल्लको पालामा नै यहाँ चाहिँ एउटा गढको रूपमा किल्लाको रूपमा रहेको थियो भन्ने सूचनाहरू प्राप्त भएका छन्। अहिले चाहिँ भएका यहाँ धेरै नयाँ संरचनाहरू, यो मुकुन्दपुर दरबार गढी यो पनि भग्नावशेषको रूपमा रहेको छ, सेनकालको भग्नावशेष हो। यो महादेव मन्दिर जुन मैले सिखौलीको कुरा गरेँ, बेल्टियाको कुरा गरेँ, जहाँ पुरातत्व विभागले उत्खनन गरेर अहिले चाहिँ हामीले मन्दिर पुनर्निर्माण गर्दैछौँ र 60% काम पनि सम्पन्न भइसकेको छ। यो मन्दिर सम्पन्न भइसकेपछि सम्भवतः यो क्षेत्रको एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा पनि त्यो विकास हुने सम्भावना देखिएको छ। मौलाकालिका र हुन त यो मन्दिर भर्खरै केही वर्ष पूर्व बनेको कुनै बेला थान र सेनकालकै यो चाहिँ पीठको रूपमा मानिन्छ र कुनै बेला मौलौको पूजा गरिन्थ्यो, अहिले आएर भव्य मन्दिर बनाइएको छ। नेक्स्ट स्लाइड। यो नरसिंह धाम हो, यो नयाँ भर्खरै बनेको, त्यति पुरानो पनि होइन। लागि गर्ने सांस्कृतिक निरन्तरता मात्रै हो कि यसको चाहिँ के हो त महत्त्व, किन गर्ने भन्ने सन्दर्भमा बहस उठ्न थालेको छ, छलफल हुन थालेको छ र तसर्थ पछिल्लो समयमा आएर के छ भने सांस्कृतिक सम्पदाहरूलाई मानवको चाहिँ जीवन, मानवको चाहिँ अब चाहिँ दैनिक जीवन परिवर्तनसँग चाहिँ अब चाहिँ जोडिनुपर्छ भन्ने किसिमका आवाजहरू उठ्न थालेका छन् र मानवको दैनिक जीवनलाई परिवर्तन कसरी गर्न सकिन्छ भनेपछि पर्यटन विकास मार्फत, पर्यटन विकास मार्फत मात्र चाहिँ खास गरी सांस्कृतिक सम्पदाहरूलाई देखाएर, खास गरी मौलिकता कायम गर्दै, आफ्ना परम्पराहरू कायम गर्दै, परम्पराहरूमा कुनै पनि चाहिँ अब चाहिँ भनौँ परिवर्तन नहुने गरी मौलिकता कायम गर्दै हाम्रा सांस्कृतिक सम्पदाहरूलाई पर्यटनका एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा विकास गरेर खास गरी आर्थिक उन्नति गर्दै समग्र समुदायको विकास गर्दै समग्र देशको विकास गर्नु नै खास गरी हाम्रा सांस्कृतिक सम्पदाहरूको प्रयोग हुनुपर्छ भन्ने मान्यता पनि हो र त्यही हिसाबले चाहिँ हामीहरूले सांस्कृतिक सम्पदालाई एउटा सांस्कृतिक पर्यटनको चाहिँ विकासको लागि प्रयोग गर्नुपर्छ भन्ने मान्यता हो। यसै सन्दर्भमा हामीले 3 जिल्लाको चर्चा गऱ्यौँ। यी 3 जिल्लामा मैले धेरै गह्वरका सम्पदाहरू पनि देखाएँ, केही पुरातात्विक स्थलहरूको पनि मैले यहाँ चर्चा गरेँ। ती सबै पुरातात्विक स्थल र सांस्कृतिक सम्पदाहरूको प्रयोग अब खास गरी पर्यटन विकासको लागि प्रयोग गर्नुपर्छ र पर्यटन विकास मार्फत नै के हुनसक्छ भने स्थानीय विकास हुनसक्छ, समुदायको विकास सक्छ र समग्र देशको चाहिँ आर्थिक विकास हुनसक्छ भन्ने मान्यता हो। तसर्थ यी 3वटै जिल्लामा चाहिँ सांस्कृतिक पर्यटनका प्रशस्त सम्भावना छन्, प्रशस्त मात्रामा मठ मन्दिर छन्, आफ्नै किसिमका परम्पराहरू छन्, आफ्नै किसिमका रीतिरिवाजहरू छन्, मूर्तको साथसाथै अमूर्त सांस्कृतिक सम्पदा पनि प्रशस्त मात्रामा रहेका छन्। तसर्थ सांस्कृतिक पर्यटनको विकासको प्रशस्त सम्भावना छ। उत्तिकै धार्मिक पर्यटन पनि देवघाट एउटा धार्मिक पर्यटनको एउटा हबको रूपमा विकास हुन सक्छ, एउटा हिन्दू पिलग्रिमेज सेन्टरको रूपमा एउटा विकास हुनसक्छ देवघाट। तसर्थ धार्मिक पर्यटन लगायत चाहिँ मौलाकालिकादेखि लिएर हामीहरूले विभिन्न ठाउँमा चाहिँ धार्मिक पर्यटनको उत्तिकै विकासको सम्भावना छ। खास गरी यो क्षेत्र जहाँ हामी अहिले छौँ वातावरणीय पर्यावरणीय विकास पर्यटनको विकासको लागि उत्तिकै महत्त्वपूर्ण छ। यहाँका खास गरी विशेष गरी जहाँ जङ्गल क्षेत्रहरू पनि उत्तिकै चाहिँ अब चाहिँ यो वातावरणीय पर्यावरणीय पर्यटनको लागि उत्तिकै विकासको उत्तिकै महत्त्वपूर्ण छन्। पछिल्लो समयमा आएर यो चाहिँ ठुल्ठुला तारै होटल या चाहिँ स्टार होटलमा चाहिँ गएर बस्नुभन्दा चाहिँ घरमा नै चाहिँ पर्यटनको विकास गर्नुपर्छ, स्वागत गर्नुपर्छ। हाम्रो जुन नेपाली परम्परा हो अतिथि देवो भन्ने, घरमै स्वागत गर्नुपर्छ। त्यसले चाहिँ एकातिर चाहिँ अतिथि पनि आउने, अर्कोतिर चाहिँ अब चाहिँ अतिथिको सम्मान गर्नेले पनि आर्थिक आम्दानी गर्ने हिसाबले घर वास पर्यटनको विकास गर्नुपर्छ भन्ने छ।
त्यो हिसाबले पनि त्यो सम्भावना पनि नभएको होइन तिनटै जिल्लामा। र जलयात्रा पर्यटन नारायणी नदी अर्थात् विभिन्न नदी यहाँ आएर जोडिएका छन्, ल्याएर चाहिँ राख्ने काम गऱ्यौँ। त्यसपछि हामीले त्यहाँ उत्खननका कार्यहरू सुरुवात गरेका थियौँ र लगातार चाहिँ 3 वर्ष हामीले त्यहाँ उत्खनन गऱ्यौँ। उत्खननको क्रममा यो चाहिँ शिव मन्दिर भएको भन्ने त जानकारी भयो, किनभने माथि सानो सुरुमा एउटा शिला देखिन्थ्यो, अब त्यो शिवलिङ्ग हो कि होइन भन्ने क्लियर थिएन। तर उत्खनन गर्दै जाने क्रममा तर जलरी सहितको शिवलिङ्ग प्राप्त भइसकेपछिका दिनमा यो शिव मन्दिर हो भन्ने कुरा क्लियर भयो। र अर्को कुरा के क्लियर देखियो भने चाहिँ यो पाञ्चायन अर्थात् पञ्चदेवल रहेछ भन्ने कुरा पनि एउटा क्लियर भयो, किनभने चारै दिशामा सानसाना चाहिँ अब चाहिँ पछिल्लो समयमा 3टा भेटिसकेका छन्, एउटा हामीले आज हेर्न बाँकी नै छ। यो पञ्चदेवल हो भन्ने कुराको सङ्केत पनि हल्का प्राप्त भएको छ। ठुल्ठुला त छैनन्, साना साना आकारमा पञ्चदेवलको प्रतीकको रूपमा बनाइएको छ। र साथसाथै यो चाहिँ त्यसको आकृति हेर्दाखेरि तपाईँको जगको अवस्था हेर्दाखेरि कता कता चाहिँ भूकम्पको बेला चाहिँ भत्किएको हो कि भन्ने चाहिँ एउटा हामीले अनुमान पनि गरेका छौँ। भूकम्पको कारणले त्यो भत्किएको अनुमान भएको छ र यिनै कुराहरूलाई हामीले ध्यानमा राखेर अहिले त्यसलाई पुनर्निर्माणको कार्य अगाडि बढाएका छौँ। र अर्को एउटा यसमा सोच्ने आदरणीय चाहिँ गुरुवर हुनुहुन्छ, दुवैजना मेरा गुरुहरू। यसमा दुईवटा कुरा यहाँ चाहिँ एउटा यहाँ विचारणीय छ। एउटा कुरा के छ भने सेन कालमा खास गरी त्यो किसिमका शिखर शैलीका मन्दिरहरू चाहिँ बनेको देखिँदैन। सेन कालमा अलिकति चाहिँ डोम स्टाइलको मन्दिरहरू, बेल सेपका चाहिँ मन्दिरहरू बनेका छन्। यो चाहिँ जुन सिक्रोलीको चाहिँ शिखर शैलीको मन्दिर छ, कता कता मूर्तिया र हेर्दाखेरि काँक्रे विहार, सुर्खेतको काँक्रे विहारसँग पनि तादुमा राख्छ, किनभने जस्तै यही देवघाटको र चाहिँ त्यहाँको मन्दिरको चाहिँ मिल्दैन। देवघाटका जुन पञ्चदेवल छन् र त्यहाँको चाहिँ सिक्रोलीको चाहिँ अब चाहिँ त्यो फाउन्डेसन मिल्दैन चाहिँ, त्यस कारण चाहिँ यो चाहिँ अलिक सानो आकारको, त्यो चाहिँ अलिक ठुलो आकारको बुझिन्छ त्यो हिसाबले। र यस्ता किसिमका 2टा मात्रै मन्दिर देखिन्छन् अहिले हेर्दाखेरि। वाल्मिकी आश्रमको पनि सिक्रोलीको जस्तो मन्दिर होइन, र मूर्तिया र चाहिँ यहाँका एउटै किसिमका मन्दिर हुन्। र कुनै कुनै हिसाबले यो चाहिँ काँक्रे विहारसँग पनि कता कता यो मन्दिर चाहिँ मिल्छ। त्यसकारण त्यसबारेमा हामीले अध्ययन अनुसन्धान गर्दैछौँ, अगाडि पनि बढाएका छौँ के कारणले भन्ने सवालमा। र विभिन्न समयमा उत्खननको क्रममा हामीहरूले लिएका फोटोहरू हुने। र अब 1 वर्षभित्र हामीले यो चाहिँ मन्दिर चाहिँ पुनर्निर्माण कार्य सम्पन्न गर्छौँ। बागेश्वरी क्षेत्र कुनै न कुनै हिसाबले देवघाटसँग जोडिएको छ, कुनै न कुनै हिसाबले चाहिँ नवलपरासी जिल्लासँग जोडिएको छ, कुनै न कुनै हिसाबले सम्पूर्ण चितवन जिल्लासँग जोडिएको छ, कुनै न कुनै हिसाबले सम्पूर्ण तनहुँ जिल्लासँग जोडिएको छ। तसर्थ बागेश्वरी क्षेत्रलाई पनि यी सबै क्षेत्रसँग समेटेर चाहिँ अब चाहिँ हेर्नुपर्छ। विकास गर्ने सम्बन्धमा पनि यी सबै क्षेत्रलाई समेटेर यो क्षेत्रको विकास गर्नुपर्छ भन्दै मेरा कुराहरू धैर्यपूर्वक सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। जय होस्। रामबहादुर कुँवरजीलाई वरिष्ठ पुरातत्वविद हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ, इतिहासविद हुनुहुन्छ र उहाँले यो क्षेत्रमा ज्यादै गम्भीरतापूर्वक आफ्ना जीवनका ऊर्जावान समय बिताउनु भएको छ भन्ने त मलाई ज्ञान थियो। उहाँको महत्त्वपूर्ण हुन्थ्यो। अब वास्तवमा यता आएर मात्रै उहाँको प्रस्तुति मैले पाएको हुँ। यो कुनै प्रिन्ट भएर अथवा यो नयाँ प्रविधिसँग त म कुशल पनि छैन, मैले पाएको थिइनँ। तर यति माथिल्लो खालको प्रस्तुति पनि गर्न उहाँ समर्थ हुनुहुन्छ भन्ने चाहिँ मैले आज पहिलोपटक ज्ञान पाउँदैछु र म अत्यन्त प्रभावित भएको छु। वास्तवमा भन्ने हो भने अब आयोजकहरूले किन छान्नुभयो मलाई मैले बुझेको छैन। मुख्यतः उहाँको धेरै प्रतिशत उहाँको महत्त्वपूर्ण प्रस्तुतिले र केही प्रतिशत मेरो अज्ञानले गर्दा
मैले यसमा टिप्पणी गर्ने कुरा केही छैन र सुरुमा हाम्रो सापकोटा सर जस्तो लाग्छ उहाँले टिप्पणी गर्दा भनेकोमा मलाई बढी डर लागेको थियो। पछिमा उहाँले सायद सच्याउनु भयो, मेरो अनुहारलाई पनि केही हेर्नुभयो कि पूरक भनेको हुनाले यसमा। किनभने अहिले हाम्रा आदरणीय अध्यक्षज्यू शैलेन्द्र पियाजीले पनि भन्नुभयो यहाँ आउनुभन्दा अगाडि यो गोष्ठीको राम्रो कुरा बुझिएको थिएन। यो रजत जयन्तीको उपलक्ष्यमा छापिने स्मारिकाको लागि केही मद्दत हुन्छ भनेर अब उहाँले प्राग इतिहासदेखि लिएर वर्तमान कालसम्मको सम्पूर्ण कुरा रौचिलो। म यसो आँखा लाउँदा मैले आफूलाई के भन्ने गरेको छु भने यो दिनेश राज पन्त भन्ने मान्छेलाई कसैले कविता ल्याएर दियो, कथा ल्याएर दियो, उपन्यास ल्याएर दियो, कतिले के सम्झन्छन् भने दिनेश राज पन्तले त्यो किताब पायो भने पल्टाउँदै पल्टाउँदैन भन्ने सम्झिन्छन्। त्यो भ्रम हो। बारम्बारमा मैले भन्ने गरेको छु, तर मेरो जाने ठाउँ पनि थोरै। त्यो बेलामा लेम्यान दिनेश राज पन्त गएको हुन्छ कविता, इतिहास, संस्कृति, नेपाली भाषा, संस्कृत भाषा, धर्म, दर्शनकोमा चाहिँ अलिकति दुष्ट दिनेश राज पन्त गएको हुन्छ। तर त्यो दुष्ट दिनेश राज पन्तले पनि दुष्ट आँखाले गर्दा पनि त्यहाँ चाहिँ दोष देख्ने पक्ष आएन। त्यसैले म उहाँले दिनुभएको 15-20 मिनट समयमा पूरक प्रस्तुति। मुख्यतः अब चितवनबाटै कुरा सुरु गरौँ। उहाँले यो चाहिँ प्राग ऐतिहासिक कालिक, पुरातात्विक काल, लिच्छवी काल, त्यसभन्दा पछिका कालमा ती सबै भनेका कुरा एकदम प्रामाणिक कुराहरू छ। र पछिल्लो कालमा पनि के हो भनेदेखि प्रामाणिक यस अर्थमा छ, यो जब मुकुन्द सेनको, यसैमा बिचमा एउटा कुरा जोडिहालौँ, हिजो आजको हाम्रो सत्रका आदरणीय अध्यक्षज्यू र डिआर पोखरेलज्यूको सद्भावनाले हाम्रो आदरणीय उपकुलपति त पहिले पनि गइसक्नु भएको थियो होला, उहाँले गुरु तपाईँ आउनुभएको रहेछ पहिले यहाँ दर्शन गर्नुहोस् चक्रशिलाको भन्ने। त्यहाँबाट विक्रम सम्वत 1606मा मुकुन्द सेनले बनाएको कुराको उल्लेख भएको शिलालेख पाइयो। त्यसबारेमा हिजो रमणानन्द स्वामीसँग पनि चर्चा भयो। त्यो मिल्दो छ। रुद्रसेनको विक्रम सम्वत 1571 हामीले पाएका छौँ। विक्रम सम्वत 1581-1582मा उनको नेपाल खाल्डोमा ठुलो आक्रमण भयो। मेरा आदरणीय दाइ डाक्टर महेश राज पन्तले त्यो खोजी गर्नुभयो र उहाँ र म भएर पूर्णिमाको 43, 45 र 46 पूर्णाङ्कमा छाप्यौँ पनि। अपेक्षाकृत पछिल्लो कालको कागजपत्र हो, टिपोट हो। त्यो 1581-1582 को तात्कालिकै टिपोट। विक्रम सम्वत 1603मा मुकुन्द सेनले उपत्यकामा फेरि आक्रमण गरे भनेर अहिलेको पाल्पामा भएको भैरव चाहिँ त्यही नेपाल खाल्डोबाट ल्याएको नै भनेर भन्छन्। र विक्रम सम्वत 1605 को सन्धिपत्रमा मगरहरू आए भने यसो गर्नु भनेर चाहिँ गरे हुनाले त्यसलाई पनि मुकुन्द सेनलाई नै लक्ष्य गरेको भनेर विद्वानहरूले ठहराएका छन्। पछिल्लो कालमा यो क्षेत्र मुख्यतया उहाँको कार्यपत्रमा पनि आएको छ। लिच्छवी कालमा त अहिलेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपाल राज्य एकात्मक शासनमै थियो। ठाउँ ठाउँमा सामन्तहरू राखेर शासन गर्थे। त्यसको अर्थ अहिले पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म जति छ, अर्को चाहिँ उत्तरको हिमालयदेखि दक्षिणको तराईसम्म ठ्याक्क भन्न खोजिएको होइन। कतै बढी होला, कतै घटियो होला। मुख्यतया यो कुरा हामी कसरी थाहा पाउँछौँ भने लिच्छवी कालका अहिलेसम्म पाइएका करिब 250 वटा जति अभिलेख
हाम्रा संस्कृत वाङ्मयका ग्रन्थहरू र चिनिया यात्रीहरूको वर्णनबाट यो निर्णय हुन्छ। पछिल्लोमा टुक्रिँदै गएपछि यो उहाँले चर्चा गर्नुभएको तीनवटै जिल्ला यो चाहिँ तनहुँको सेन राज्य अन्तर्गत पर्यो। तनहुँ राज्य अन्तर्गत तनहुँको पहाडको भाग त पर्यो नै, भित्री मधेसको रूपमा चितवन पर्यो र बाहिरी मधेस अथवा तराईको रूपमा चाहिँ रामनगर पर्यो। पृथ्वीनारायण शाहको नेपाली एकीकरणको जुन सफल हुँदै गएपछि हुन त पृथ्वीनारायण शाहले अन्तिममा विक्रम सम्वत 1831 माघ 1 गते नुवाकोटको देवीघाटमा आफ्नो देह छोड्दाखेरि पूर्वपट्टि त अहिलेको हाम्रो सीमाभन्दा पनि माथि गएर टिस्टा नदीसम्म उनी आफ्नो राज्य पुर्याउन समर्थ भए। पश्चिमपट्टि केही त जितियो, तनहुँ पनि केही दिन जितियो, तर अन्तिममा पृथ्वीनारायण शाह चाहिँ पश्चिमबाट फर्किन बाध्य भएर पुर्खा द्रव्यशाहले कमाइदिएको राज्यभन्दा उनको चेपेभन्दा 1 अङ्गुल पनि उनको राज्य बढेन। तर तनहुँले सुरुमै सिकिस्त खाएको हुनाले तनहुँका अन्तिम राजा हरकुमार दत्त सेनले अब यो मैले तरै पनि राखेँ भने त कुनै दिन गोर्खालीले खान्छन् भनेर उनलाई कम्पनी राज्यमा मिलाइदिए। त्यसले हाम्रो तनहुँ राज्यको पहाड पनि हाम्रो नेपाल अन्तर्गत छ, भित्री मधेस चितवन आदि पनि हाम्रो अन्तर्गत छ, त रामनगर हामी अन्तर्गत छैन, अहिले भारतको राज्य अन्तर्गत परेको छ। र यो उहाँले प्रस्तुति गर्नुभएकोमा सबै कुरा एकदम प्रामाणिक छ। यो मलाई पहिले पनि लागेको र हाम्रो रामबहादुरजीको कुँवरजीको प्रस्तुतिबाट अझ भन्नुपर्ने कुरा अहिले के भइरहेको छ भने कोहीले मलाई के भन्छन् भने तैँले सीता खाइस् धेरै वर्ष वाल्मिकी क्याम्पसको, अहिले 7 वर्ष यतादेखि प्रज्ञा प्रतिष्ठानको खाइरहेको छस्, तर त चाहिँ किन पुरातत्व विभागको चाहिँ प्रवक्ता बस्नु भएको छस्? साँच्चीको प्रवक्ता त हाम्रो रामबहादुर कुँवरजी हो। अब हाम्रो राज्यले पुरातत्व विभागलाई के दिएको छ भने 100 वर्षभन्दा माथिको पुरातत्वले हेर्नु भनेको छ। अब त्यो पुरातत्वसँग जनशक्ति एकदम कम छ, धनशक्ति अझ कम छ, कति पक्षमा मनशक्ति पनि कम छ। केही पोइन्टमा उनले यो राज्यभरिको कसरी हेरेर गर्छ? अब उहाँले पनि भन्नुभयो नयाँ बिल्डिङ ठहराउन गर्न सबैलाई मन पर्छ। अब मलाई के लाग्छ भने अहिले त प्रदेश सरकार पनि आछ, स्थानीय सरकार पनि आछ, अब केही काल चाहिँ हामीले नयाँ बिल्डिङ बनाउनु भन्दा खालि एउटा पुरातत्व विभागले त ठान्दैन के, त्यसको लागि प्रदेशमा पनि केही व्यवस्था गर्नु पर्यो, स्थानीय सरकारमा पनि व्यवस्था गर्नु पर्यो। हाम्रा पर्यटकहरू आउने भनेको त हाम्रा पुराना ती सम्पदा हेर्न आउने हुन्, ती चाहे भौतिक सम्पदा हुन्, मूर्त सम्पदा हुन् अथवा अमूर्त सम्पदा हुन्, यी रक्षा गर्नु जस्तो त्यसको लक्षण देखा अहिले नै पनि पर्छ। जुन 1500 को कुरा गरियो, अब त्यहाँ प्रदेश सरकारले आएर भन्दा स्वामीजीहरूले पहिलेबाट रमणानन्द स्वामीजीले र प्राचार्य उहाँले पढिसक्नु भएको छ, हामीले पनि रुजु गऱ्यौँ हिजो डिआर सर र हामीहरू भएर। त्यसमा एउटा ताम्रपट्ट भनौँ अथवा पित्तल पट्ट भनौँ त्यो राखिएको छ, त्यहाँ अशुद्ध राखिएको छ। त्यसैले भोलि हाम्रो यहाँ रक्षा भयो भने त हामी रक्षा गर्न सक्छौँ। त्यो मलाई लुम्बिनीको उत्खननमा पनि लाग्थ्यो। अहिले काठमाडौँमै कुरा गरौँ, मानगृह, भद्रादिवास भवन, महत्त्वपूर्ण दरबारहरू, अझ त्यसमा कैलाशकुट भवन त चिनिया यात्रीले पनि वर्णन गरेका छन्। अनि मलाई त कहिले काहीँ के लाग्छ भने
बाबुआईदेखिको पुरानो न्यु रोडको घर पिउखा बेचेर अन्न नसकेर उचित शब्दमा अन्न नसकेर हाम्रो आदरणीय अध्यक्षज्यूलाई पनि त्यो घर थाहा छ। आजको अहिले गोष्ठीको म झुम्बाराई गएँ, त्यो झुम्बाराईमा जाँदाखेरि मैले नै पनि त्यो नाश गरिरहेको त छैन भन्ने मलाई पिर पर्छ। यहाँले भने जस्तै रामबहादुर कुँवरले चाहिँ हामी सबैलाई फ्यान बनाउनु भएको छ, उहाँलाई हार्दिक बधाई र उहाँको पूरक प्रस्तुति, उहाँमाथिको पूरक प्रस्तुतिको लागि यहाँलाई पनि हार्दिक बधाई धन्यवाद ज्ञापन गर्छु। अब भने हामीले धेरै पहिलेदेखिबाट प्रतीक्षा गरिरहेको अर्को वरिष्ठ प्रस्तोता उपकुलपति जो नेपाल प्राज्ञ प्रतिष्ठानको उपकुलपति हुनुहुन्छ डाक्टर जगमान गुरुङ, उहाँलाई आफ्नो प्रस्तुतिको लागि प्रवचनको लागि हार्दिक आग्रह गर्दछु।